अहिले जुन ढङ्गले संविधानबाट भित्रबाट छिरेर जाँदा राजनीति चाहिँ लिग छोड्यो, संविधान चाहिँ लिगमा आयो। चुनावमा एजेन्डा बनाएर जान सकिन्थ्यो, जनतालाई त्यसमा राजी गराउन सकिन्थ्यो र देशको राजनीति जुन विदेशमुखी भएको छ त्यो देशको राजनीतिलाई देशमुखी बनाउने। झगडाको दिन सुरु भयो, अब यो किनबेचका दिन सुरु भए, गठबन्धन सरकार बन्ने कुरा भयो, अब त्यसले झन् भ्रष्टाचार बढाउँछ, त्यसले झन् विदेशी हस्तक्षेपकारी विदेशीको चलखेल झन् बढ्छ। 7 सिमाना मिचिएका छन्, कब्जा भएको 400 वर्ग किलोमिटर फिर्ता लिनु छ, अतिक्रमण जग्गा रोक्नु छ, खुला सिमाना छ, नागरिकताको समस्याहरू छन्। ती मुद्दाहरू जो संविधानका सिस्टमका हिजो देखिरहेका ती जुन द्वन्द्वका कुराहरूलाई यिनीहरूले सम्बोधन गर्दैनन् भने तिनीहरू गुम्फित भएर जान्छन् र तिनीहरू विस्फोटक बिन्दुमा जान सक्छन्। जनतालाई त्यसको डेमोक्रेटिक र राजनीतिक निकासपट्टि प्रवृत्त नगराउने हो भने जनता पनि आजित भएर हिंसात्मक द्वन्द्वको बाटोमा लाग्ने सम्भावना हुन्छ। अब यो 65 दिनको बहस चिन्तन मननको क्रममा अब त्यसका न्यायाधीशहरू त्यो संविधानसँग बाँच्छ र त्यसलाई सच्याउनुपर्छ। त्यस्तो नहोस् भन्नुको निम्ति नै चुनाव संवैधानिक बनिदियोस्। हामीले मुख हुँदाहुँदै किन नाकले पानी पिउने, हामी त्यतापट्टि गएनौँ र त्यसको संवैधानिकताको बारेमा फैसला सर्वोच्च अदालतले गरोस्। पुनर्स्थापनामा फेरि त्यही दुईवटा दलको द्वन्द्व बढ्छ। अहिले त्यो पनि देख्नुहुन्छ तपाईँले। गठबन्धनको सरकार बनाउन र टिकाउनको निम्ति सांसदहरूको किनबेच सुरु हुन्छ र यो विगत 46 सालको आन्दोलनपछि जुन संसदमा विकृति विसङ्गति भनेर हामीले जुन भन्यौँ त्यही कुराको फेरि संविधान सभाबाट आएको संविधान पछि पनि त्यो देखा पर्ने हुन्छ। हरेक परिवर्तनपछि जुन हामीले जनताको अधिकार बढायौँ नि, हामी यति धेरै हतार्यौँ कि फेरि बढाउनुपट्टि लाग्यौँ। त्यो बढाएका अधिकारले जनतालाई सज्जित गर्न, सिरानतलामा गए पनि सिरानतलाको देवी थानमा त जम्मै नहुन सक्छन् होइन। सिरानतलामा थियौँ, हामी केन्द्रमा थियौँ, पिबीमा पनि थियौँ होइन, तर त्यसको खास नीति निर्मातामा हामी थिएनौँ। 46 सालपछि आएकोलाई हामीले देखेनौँ, हामीले त्यसलाई हटाएनौँ होइन, बढायौँ, अङ्गीकारै गऱ्यौँ नि, अङ्गीकार गऱ्यौँ, त्यति पनि थप्यौँ त्यसमाथि। 63 सालमा पनि हामीहरूले केही अधिकार त बढायौँ तर विदेशी प्रभाव र हस्तक्षेप पनि बढायौँ, त्यसलाई थप्यौँ पनि। म बिल्कुल साधिकार भन्छु कि माओवादी प्रचण्ड बाबुरामले 2052 सालमा लिएको त्यो नीति असफल भयो, तर सशस्त्र सङ्घर्ष जुन ढङ्गले 52 सालदेखि सुरु गर्नु त्यही जारी गर्छौँ भन्नु मूर्खता हो। त्यही लक्ष्य र त्यही प्रक्रिया अहिले पनि गलतै छ। त्यो कार्यनीति बदल्ने क्रममा मलाई पार्टीबाट कारवाही गरेर हटाए होइन, मलाई बदनाम गरे, यो दक्षिणपन्थी भयो, यो पुँजीवादी परस्त भयो भनेर पनि भने। मेरा विरोधी साथीहरू त्यसबेला मौन बस्ने र कुनै नीति नभएका मदन भण्डारी जस्ता मान्छे, माधव नेपाल जस्ता मान्छे, उनीहरू के गर्नुपर्छ भन्ने उनीहरूलाई भ्याउरहेन। मदन भण्डारी त्यो नसचाइकन बितेर गए, दासनका दुर्घटनामा परेर गए, जीवराज दुर्घटनामा परेर जानु, उनीहरूले सच्याएनन्। उनीहरूले गल्ती गरेका थिए। 24 सालमा पार्टी स्वतन्त्रताको नाममा ल्याउँदाखेरि मलाई दक्षिणपन्थी पुँजीवादी परस्त, काङ्ग्रेस परस्त भन्नेहरू 46 सालमा मेरो नीतिलाई समर्थन गर्दा पनि हिजो गल्ती गरेछ भनेर आत्मआलोचना गरेनन्। मैले त्यसबेला महासचिव पद छोड भनेको होइन। मदन भण्डारी महासचिव चुनिएका थिए मेरो कार्यनीतिलाई जालझेल गरेर अवलम्बनमा पारेर। अब मैले त्यो 2 महिना पछिको बैठकमा उनीहरूले मेरो कार्यनीति स्वीकार गरे। यो सर्वोच्च अदालतको फैसलाले वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीको भाले सातो उडाइदिएको छ। संवैधानिक ढङ्गले केपी ओलीको कदम संविधानको ढोकाबाट छिरेन, संविधानसँग ठोकियो, बाजो, पुनर्स्थापना भयो, त्यो सिद्धियो। सम्भावना देख्नुभयो भने उहाँले राजीनामा दिनुहुन्न, फेस गर्नुहुन्छ। अब उहाँले रोस्टरमा उभिएर राजीनामा घोषणा गर्नुहुन्छ, त्यसपछि मिल्ने बाटो सुरु हुन्छ। चौबाटोमा उभिएको तरुणीलाई जसले पनि फगाउन खोज्छ भने जस्तै शेरबहादुरजीको अहिले हाल त्यो भएको छ कि अब त्यही अविश्वासको प्रस्ताव अगाडि बढ्ने हो कि होइन त्यो मलाई कानुनी ढङ्गले म भन्न सक्दिनँ। तर त्यो अविश्वासको प्रस्तावमा प्रचण्डलाई नै प्रधानमन्त्रीको दावेदार बनाइसकेकै छ होइन, त्यही होला। त्यसै कारण त पुनर्स्थापना भयो। एमसिसी पास गर्ने शर्तमा पुनर्स्थापना भयो डेफिनेटली। भनेपछि अदालतमा पनि प्रभाव पर्यो विदेशीहरूको? अवश्य। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गएको पुस 5 गते संसद विघटन गरिसकेपछि अदालतमा विचाराधीन अवस्थामा रहेको मुद्दा हिजो फागुन 11 गते सर्वोच्च अदालतले फैसलासहित टुङ्गो लगाएको छ। धेरैको आकलन थियो केपी शर्मा ओलीले काहीँ न काहीँ प्रभाव पारेर संसद विघटनलाई सदर गराउँछन्, अदालतले प्रभाव पार्छन् भनेर धेरैले चाहिँ यो कुरा बोल्ने गरेका थिए। प्रचण्ड माधव समूहले त हरेक दिनका भाषणमा केपी ओली सेटिङमा छन् भन्ने कुरा बोलिरहँदा एकाएक सर्वोच्च अदालतको फैसला
त्यो प्रतिकूल आइदियो, केपी ओलीको प्रतिकूल आइदियो। जति बेला केपी ओली आफ्नो जन्मदिन 70औं जन्मदिन मनाउँदै थिए त्यति बेला सर्वोच्च अदालतले संसद विघटनलाई सदर होइन बदर गरिदियो र अहिले संसद पुनर्स्थापना भएको छ। अब केपी ओलीका सम्भाव्य कदम के हुन सक्छन्, नेपालको राजनीतिक दिशा कता जान्छ र यो साँच्चीकै प्रचण्ड माधव समूहले अथवा जसले केपी ओलीले अलोकतान्त्रिक काम गरे, प्रतिगामी काम गरे, प्रतिगमन गरे भन्नेहरूका निम्ति के संसद पुनर्स्थापना भइसकेपछि राजनीति अब स्थिर अवस्थामा आएको हो, राजनीति साँच्चीकै अँध्यारो सुरुङमा जान खोजेको थियो र अब फेरि उज्यालोतर्फ लागेको हो। अबका सम्भावनाहरू के हुन सक्छन्, ओलीले राजीनामा देलान् नदेलान्, राष्ट्रपति र प्रधानमन्त्रीको भविष्य के होला, यही विषयमा केन्द्रित भएर आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा मालेका महासचिव सिपी मैनालीसँग कुराकानी गर्दैछौँ। सबभन्दा पहिले म एभरेस्ट नेपालमा माले महासचिव सिपी मैनालीलाई स्वागत गर्छु। मैनालीजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत। बहुत धन्यवाद। तपाईँको पार्टीको स्थायी समिति बैठक पनि भर्खरै सकियो। सर्वोच्च अदालतले संसद पुनर्स्थापनाको फैसला सुनायो, संसद विघटनलाई सदर गर्दैन। यो विषयलाई तपाईँको पार्टी नेपाल कम्युनिस्ट पार्टी मालेले कसरी लिएको छ र व्यक्तिगत रूपमा सिपी मैनालीले यो अदालतको फैसलालाई कुन रूपले हेर्नु भएको छ, यहाँबाट सुरु गरेँ। प्रश्नको लागि धेरै धन्यवाद। मैले यसको जवाब दिनको निम्ति पुस 6 गतेमा फर्कन चाहन्छु। 6 गते हाम्रो स्थायी समितिको बैठक बसेर 5 गतेको संसद विघटन गरी 78 को वैशाख 17 र 27 गते चुनाव गर्ने मन्त्री परिषदको निर्णयलाई प्रधानमन्त्रीले राष्ट्रपतिबाट अनुमोदन गराउनु भएको हो। त्यस घटनाको सन्दर्भमा हामीले 6 गते पुसमै भनेका थियौँ कि यो संविधानमा नलेखिएको अधिकार प्रयोग गरेर अथवा संविधानमा नभएको प्रावधान प्रयोग गरेर प्रधानमन्त्रीले यो कदम चालेका छन्। भन्नुको माने त्यो संविधानका प्रावधानसँग बाजेको छ भनेर नि भनिएको छन् र यो अत्यन्त जोखिमयुक्त छ। हामीले त्यसबेलै प्रधानमन्त्रीको यो कदम असफल पनि हुनसक्छ, प्रधानमन्त्रीकै निम्ति जोखिम होला, अरू धेरै त्यसलाई त्यस सन्दर्भमा अरू धेरै गतिविधि गर्नाले अन्य अवांछित गतिविधि भयो भने देशले पनि धेरै ठुलो नोक्सानी भोग्न सक्ला भनेर हामीले त्यो कदम जोखिमयुक्त पनि भनेका थियौँ हैन। र त्यहाँदेखि यता लगभग 65 दिन जति सर्वोच्च अदालतले त्यसमा बहस विचार विमर्श गर्दै गयो र 11 गतेका दिन हिजो सर्वोच्च अदालत टुङ्गोमा प्रष्ट ढङ्गले उसले फैसला गर्यो कि यो संविधान नाङ्ने उल्लङ्घन गर्ने कार्य हो, यो संविधान विरोधी कार्य हो, यो गल्ती हो, यसलाई सच्याउनुपर्छ र विघटन हुनुभन्दा अगाडिको प्रतिनिधि सभाको स्थितिमा पुग्नुपर्छ र प्रतिनिधि सभा चाहिँ विघटन पूर्वको स्थितिबाट काम गर्न सक्षम छ भन्ने चाहिँ यो सर्वोच्च अदालतको संवैधानिक बेन्चले निर्णय गर्यो हैन। यो निर्णयलाई हामीले अब स्वागत गर्यौँ र हामीले के पनि भन्यो भने यस्तो भनौँ, अब हामीले हिजो यति कुरा भने पनि हामीहरूले सर्वोच्च अदालतले त्यसको संवैधानिक बेन्चले संविधानको व्याख्या गरेर यो जुन 5 गतेको सरकारी कदम छ त्यसको बारेमा विवेचना गर्ला र त्यो संवैधानिक पनि हुनसक्छ कि होइन अथवा हुन सक्दैन, उसले ठहर गर्ला हैन भन्ने नै हामीले आशा गरेका थियौँ र त्यही आशा हामीले राखेका पनि हौँ। अब त्यहाँ कतिपय कुराहरू प्रधानमन्त्रीको कार्यकारी अधिकार, अब पार्लियामेन्ट्री प्रणाली, त्यसमा प्रधानमन्त्रीका पनि विशेष अधिकार रहने कुराहरू हाम्रै यही संविधानमा पनि विघटनका कयौँ प्रस्तावहरू प्रावधानहरू अब आदि इत्यादि सम्पर्कलाई हेर्दा यो सायद यो संवैधानिक ढङ्गले यो विघटन र चुनाव सदर पनि हुन सक्ला कि अथवा संविधानवाद अन्तर्गत हेर्दा यो वास्तवमा कुनै पनि कोणबाट हेर्दा पनि यो संविधान अनुरूप नदेखिन पनि सक्छ। अनि यो
यो स्थितिमा यो फैसला थियो र हामी त्यो स्थितिमा रहेको हुनाले नै संविधानसँग नमिल्ने कार्य गरे पनि विवादास्पद भए पनि सर्वोच्च अदालतले नै त्यसको सही व्याख्या सही निर्धारण गर्ला भनेर हामीले छोडेका हौँ। अब यसरी छोडे पनि अब हामीलाई अब संविधानले सर्वोच्चले गर्ने दुईटै कुरा हुन्, कि त त्यसलाई सदर गरेर चुनावमा जाने, विघटनलाई सदर गरेर, कि त त्यो विघटन संविधानसँग बाजिएको भनेर ठहर गरेर त्यसलाई पुनर्स्थापनामा जाने, होइन, दुईटै मध्ये हो। अब दुईटा मध्ये कुन घटना घट्दा नेकपा माले चाहिँ भनौँ न देशको राजनीतिले कम क्षति भोग्ला भनेर कसैले प्रश्न गर्यो भने हाम्रो जवाब त्यस बेला के थियो र अहिले पनि के हो भने, यदि सर्वोच्च अदालतले पुस 5 गतेको प्रधानमन्त्रीको कदम, मन्त्री परिषदको कदम त्यो संवैधानिक ठहराउन सक्छ भने, होइन, त्यो संविधानवाद भित्र भएको उसको व्याख्या हुन सक्छ भने चुनाव नै पुनर्स्थापना भन्दा राम्रो कुरा हो। हामीले त्यो भनेकै हौँ। तर अदालतको फैसला तपाईँहरूलाई स्वागत छ। त्यो भनेकै हौँ हामीले, र त्यो हाम्रो राजनीतिक अभिष्ट हो अथवा राजनीतिक इच्छा हो, हाम्रो राजनीतिक निर्णय हो। किनभने त्यो भएको भए हामीले त्यस बेला पनि भनेको थियौँ दुईवटा कुरा, एउटा यो जुन विवादास्पद जुन रुलिङ पार्टीका दुईवटा समूहको झगडा छ त्यो झगडा पनि चुनावबाट त्यो निप्टरिन्छ, होइन, को कस्तो हो, कुन कुन पोजिसनमा छ भन्ने पनि थाहा हुन्छ। त्यसको देशमा अहिले संविधान जारी भएपछि र खास गरिकन 74 को चुनावपछि बनेको सरकारका गतिविधिहरू को कार्यकालमा जुन संविधानको प्रयोगलाई पनि हामीले हेऱ्यौँ, त्यसले हामीले देखेका छौँ हिजै देखिरहेका कतिपय देशमा द्वन्द्वहरू छन्, जसलाई यो सरकारले 74 फागुन 3 गते बनेको केपी ओली सरकारले त्यसलाई सम्बोधन गर्न सकेन। संविधानले नै पनि सम्बोधन नगरेका कतिपय विषयहरू छन्, जस्तो पहिचान, धर्मनिरपेक्षता हटाउने कुरा, होइन, र देशलाई राज्यलाई धर्म सहिष्णु, होइन, धर्म सापेक्ष होइन, धर्म सहिष्णु बनाउने कुरा, यो कुरा पनि हल गरेको छैन। अब यो अहिलेसम्म चुनावपछि आएर हामीले देख्यौँ कि चुनाव प्रणाली पनि गलत छ, त्यसले लोकतन्त्रलाई धनतन्त्र भनौँ न गुण्डातन्त्रमा शक्तितन्त्रमा परिणत गरिदियो। अब शासकीय स्वरूपलाई पनि हेर्नु छ, होइन। अब सङ्घीयतालाई लानै हो भने प्रदेश संरचनालाई नहटाइकन यसलाई सही ढङ्गले परिचालन गर्न सकिँदैन भने यस्ता अनेकौँ जल्दा बल्दा क्वेसनहरू छन्। त्यो यस्ता विषयलाई पनि यदि चुनावमा जाने यो यदि विघटन र चुनावलाई संवैधानिक ठहर गर्थ्यो सर्वोच्च अदालतले भने अब कसै न कसैले ती विषयलाई लिएर चुनाव लड्थे, चुनावको एजेन्डामा राखेर जान्थे र अब अहिलेको चुनावबाट जे जति जनमत त्यो पक्षलाई आउँथ्यो अथवा जे जति त्यो पक्षले प्रतिनिधि सभामा जित्थ्यो त्यो एउटा कुरा हो। त त्योभन्दा ठुलो कुरा के भने ती समस्याहरूको समाधान छ है भनेर संस्थागत हुन्थ्यो। त्यसले चुनावपछि पनि ती एजेन्डाहरू, ती समाधानका एजेन्डाका वरिपरि मान्छेहरू गोलबन्द हुने र एउटा अल्टरनेटिभ शक्ति विकास गर्ने ठाउँ हुन्थ्यो। त्यसकारण हामी चाहिँ भनौँ न हामी अब जुन ढङ्गको अहिले संविधानको सिस्टमको र जुन यथास्थिति छ, यो यथास्थितिमा कैयौँ परिवर्तनहरू, केही सुधारहरू गर्नुपर्छ, जनमतले जनआन्दोलनले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। हामी यही जुन ढङ्गका संविधान र जुन ढङ्गको सिस्टम छ यो जस्ताको तस्तै नै सधैँ अगाडि बढ्न सक्दैन भन्ने हाम्रो राय हो। तर त्यसलाई चाहिँ हामीहरू चाहन्छौँ कि जनमतको आधारमा, जनआन्दोलनको आधारमा, होइन, राजनीतिक ढङ्गले डेमोक्रेटिक ढङ्गले तिनीहरूलाई हामी सम्बोधन गरौँ, तिनीहरूलाई हटाउँ भन्ने हाम्रो उद्देश्य हो। यदि अहिले चुनाव हुन्थ्यो भने त्यस्ता एजेन्डा लिएर हामीहरू र अरू कतिपय लाइक माइन्डेड मान्छेहरू हामी समाजमा जनताको बिचमा जाने थियौँ, कति जित्थ्यौँ कति जित्दैन थियौँ त्यो बेग्लै कुरा हो। तर ती एजेन्डाहरू, ती महत्त्वपूर्ण 15-20वटा महत्त्वपूर्ण विषयका देशमुखी निकासहरू जनतामा जान्थे र चुनावपछि पनि त्यसको वरिपरि मान्छे गोलबन्द हुने काम सुरु हुन्थ्यो र एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्तिको निर्माण हुन सक्थ्यो। त्यसमा यसले गर्दा के हुन्थ्यो भने यसले यदि चुनाव नहुँदाखेरि यो अहिले जुन पुनर्स्थापना भएको छ, अहिलेको यो संरचनाले, अहिलेको यो पोलिटिकल पार्टीहरूले, अरूहरूले ती मुद्दाहरू जो संविधानका सिस्टमका हिजो देखिरहेका
ती जुन द्वन्द्वका कुराहरूलाई यिनीहरूले सम्बोधन गर्दैनन् भने तिनीहरू गुम्फित भएर जान्छन् र तिनीहरू विस्फोटक बिन्दुमा जान सक्छन् र त्यो विस्फोटक अवस्थामा पुगेका ती द्वन्द्वहरूलाई कसैले पनि तिनीहरूलाई हिंसामा परिणत गर्न सक्छ। जसरी 52 सालमा नेकपा माओवादीले गर्यो त्यस्तै अहिले पनि तिनीहरू त्यस्ता किसिमका द्वन्द्वहरूलाई को डेमोक्रेटिक निकास राजनीतिक निकास नखोज्ने हो भने जनतालाई त्यसको डेमोक्रेटिक र राजनीतिक निकासपट्टि प्रवृत्त नगराउने हो भने जनता पनि आजित भएर हिंसात्मक द्वन्द्वको बाटोमा लाग्ने सम्भावना हुन्छ र त्यस्तो भयो भने अबको हिंसालाई नेपालले थ्याक्न सक्दैन। त्यसकारण त्यो देशमा रहेका जुन द्वन्द्वहरू विकसित भएका हिजोदेखि संविधानदेखि नै आएका अथवा त्यसपछि देखा परेका जुन द्वन्द्वहरू छन् तिनीहरूको निकास ननिकाल्ने हो भने त्यसको राजनीतिक त्यसको प्रजातान्त्रिक निकासपट्टि नजाने हो भने देश द्वन्द्वतर्फ जान सक्छ जसले देशलाई झन् अप्ठ्यारो स्थितिमा पुर्याउँछ भनेर नै हामीहरू यदि सर्वोच्चले यो विघटन र चुनावको जुन प्रस्ताव छ अथवा जुन सरकारको निर्णय छ राष्ट्रपतिबाट अनुमोदित भएको त्यसलाई सदर गर्थ्यो भने त्यो चाहिँ बेटर हुन्छ भन्ने हाम्रो कुरा हो। तर अब अहिले आएर चाहिँ सबै यत्रो 65 दिनको बहसको क्रममा सर्वोच्च अदालतले त्यसलाई यो संविधानसँग मिलेको देखेन, संविधानवादसँग मिलेको देखेन, संविधानसँग जुधेकै देख्यो होइन। त्यस कारणले त्यो गलत भएको त्यो संविधान विपरीत भयो र त्यसकारण त्यसलाई सच्याउनु पर्छ भनेर पुस 5 गते संसद विघटन हुनुभन्दा अगाडिको स्थितिमा प्रतिनिधि सभालाई पुर्याइदियो। यसमा तपाईहरुको राय के छ? होइन ठिक अब यस्तो गएपछि हाम्रो राय त्यही हो। हाम्रो राय के भने यो जुन प्रधानमन्त्रीको 5 पुसको कदम हो त्यो संविधानसँग चाहिँ लिखित प्रावधानसँग ठोस प्रावधानसँग मेल नखाए पनि त्यो संविधानवादभित्र पर्न पनि सक्ला कि भन्ने एउटा संशय थियो हाम्रो। त्यो किसिमको त्यो सम्भावना पनि छ कि किनभने संविधानमा रहेका धेरै भनौँ अलिकति जेलिएका कम्प्लिकेटेड धाराहरू को कारणले गर्दा त्यो पनि हुन सक्ला कि। त्यसकारण यसको ज्ञाता र यस सम्बन्धी फैसला गर्ने अधिकार चाहिँ सर्वोच्च अदालत त्यसको संवैधानिक बेन्चलाई भएकोले हामीले उसको मूल्याङ्कन र उसको निर्णयलाई पर्खेका थियौँ। अब यो 65 दिनको बहस चिन्तन मननको क्रममा अब त्यसका न्यायाधीशहरू त्यो संविधानसँग बाँच्छ र त्यसलाई सच्याउनुपर्छ भन्ने ठाउँमा पुगेको हुनाले तपाईँको पार्टीले आपत्ति त छैन। हामीलाई त्यसो भए मलाई के जान्न मन लाग्यो अनि मैले त्यस कारण हामीले त्यसलाई यो कदमलाई स्वागत गऱ्यौँ र हामीले जुन यो सर्वोच्च अदालतको संवैधानिक बेन्चले अब संसदलाई पुस 5 गतेको स्थितिमा बाट त्यो काम गर्न सक्षम छ भनेर पुनर्स्थापना गर्ने जुन कुरा भयो यसलाई हामीले सराहना नै गरेका छौँ होइन। तर यति गरेपछि यो त यस विषयको कुरा भयो। तर यसपछिको अवस्थामा भन्ने हो भने अवस्थाभन्दा अगाडि म के सोध्न चाहन्छु भने संसद विघटन भयो पुस 5 गते, पुस 6 गते तपाईँ र मैले कुरा गरेको थिएँ। त्यहाँ तपाईँले एउटा आशंका गर्नुभएको थियो केपी ओलीले यो कम दुर्घटना हुने काम गरे। दुर्घटना हुने काम त यदि उनले संसद विघटन नगरेर पार्टी फोडेर अर्को समीकरण बनाउन थाले भए त्यहाँ सांसद किनबेचको कुरा हुन्थ्यो, पहिला जस्तो अवस्थामा राजनीति थियो त्यही जान्थ्यो भनेर तपाईँले चिन्ता व्यक्त गर्नुभएको थियो। त्रिसुमको सरकार बन्ने, हिजो जस्तो थियो सांसद किनबेच हुने, अर्कोले अर्कोलाई पछार्ने, लडाउने, विदेशीबाट सञ्चालित हुने भन्ने चिन्ता व्यक्त गर्नुभएको थियो। अब त ती जाने देखियो देखियो। अब यो ती हाम्रा अब पछि प्रधानमन्त्रीले पनि भनेको मैले त्यसै बेला भनेको 30 कुराहरू ती राजनैतिक अब्जर्भेसनहरू हुन्, राजनीतिक ढङ्गले देखिएका कुराहरू हुन् र त्यस्तो नहोस् भन्नुको निम्ति नै चुनाव संवैधानिक बनिदियोस् होइन। यो विघटन र चुनाव चाहिँ लाई सर्वोच्च अदालतले संवैधानिक ठहर गर्छ भने चुनावको बाटो नै त्योभन्दा सुरक्षित हो भनेर हाम्रो त्यस बेलादेखिको कुरा हो। अहिले पनि त्यही हो। तर स्वयं प्रधानमन्त्रीले यही भाषा बोल्नु भएको छ सुदूरपश्चिममा। प्रधानमन्त्रीले यदि संसद पुनर्स्थापित भयो भने नि के हुन्छ, अर्को प्रधानमन्त्री बनिहाल्छ, फेरि संसद किनबेचको खेल खसी बोका जस्तो बेच्ने खेल सुरु हुन्छ भनेर 2 दिन अगाडि मात्रै प्रधानमन्त्री बोल्नु भएको थियो, जुन कुरा तपाईँले पुसको 6 गते बोल्नु भयो। त्यस बेलै मैले भनेको त्यसकारण नि हामीहरूले त्यस बेला अब यो संविधानको स्थिति जुन अलिकति भनौँ न अलिकति कम्प्लेक्स जटिल रहेको स्थितिमा
हामीले नि त्यो किसिमको भनौँ न निर्णय संविधानभित्र पर्छ सक्छ भनेर भन्न सकेनौँ होइन। कि पर्दैन भन्ने खास आधिकारिक संस्था भनेको सर्वोच्च अदालत, त्यसको संवैधानिक निकाय नै हो, संवैधानिक भनौँ न इजलास नै हो। त्यही कारण हामीले त्यो माथि त्यो जिम्मा दिएका थियौँ। त्यो संवैधानिकता, त्यो संविधान अनुकूल छ छैन भन्ने कुराको निर्कुल गर्ने जिम्मा सर्वोच्चले नै, संविधानले नै सर्वोच्च अदालतलाई दिएको हुनाले हामीले मुख हुँदाहुँदै किन नाकले पानी पिउने, हामी त्यतापट्टि गएनौँ र त्यसको संवैधानिकताको बारेमा फैसला सर्वोच्च अदालतले गरोस्। तर ती परिणामहरू के हुन्छ भनेर, परिणामहरू यही सदर गर्ने अथवा पुनर्स्थापनाको परिणाम के हुन्छ भन्ने राजनीतिक कुरा सोध्नुहुन्छ भने अब पुनर्स्थापनामा फेरि त्यही दुईवटा दलको द्वन्द्व बढ्छ। अहिले त्यो पनि देख्नुहुन्छ तपाईँले। दोस्रो कुरा त्यही दुईवटा समूहको, अब हद्द भए गठबन्धन सरकार बन्छ। त्यसपछि गठबन्धन सरकार भनेपछि चाँडै गिर्ने खतरा रहन्छ। चाँडै गिर्ने सरकार हुँदा भ्रष्टाचार झन् बढ्छ। अब त्यस क्रममा बाह्य शक्तिको झन् चर्खेल हुन्छ। त यी कुराहरूमा गठबन्धनको सरकार बनाउन र टिकाउनको निम्ति सांसदहरूको किनबेच सुरु हुन्छ। र यो विगत 46 सालको आन्दोलनपछि जुन संसदमा विकृति विसङ्गति भनेर हामीले जुन भन्यौँ, त्यही कुराको फेरि संविधान सभाबाट आएको संविधान पछि पनि त्यो देखा पर्ने हुन्छ। त्यसकारण त्यो स्थिति आउनुभन्दा यो चुनाव र विघटन र चुनाव नै संवैधानिक छ भनेर सर्वोच्चले ठहर गर्ने ठाउँ भए उसले ठहर गरिदियोस्। अब छैन भने छैन भनिदियोस् होइन। र हामी यदि संवैधानिक छ भनेर ठहर गर्थ्यो भने चुनाव नै बेटर हो भन्ने कुरा, बेटर हुन्थ्यो, राम्रो हुन्थ्यो भन्ने कुरा हुन्थ्यो। त्यसले दुईवटा यी सत्ताधारी दलका दुईवटा समूहको झगडा पनि टुङ्गाइदिन्थ्यो चुनावबाट। दोस्रो कुरो, देशमा संविधानसँगै आएका द्वन्द्वहरू, संविधान पछि यो सरकार बनेपछि बढेका द्वन्द्वहरू, संविधान कार्यान्वयनमा सुरु भएपछि देखा परेका संविधानका कमजोरीहरू, निर्वाचन प्रणाली, शासकीय स्वरूप अथवा सङ्घीय संरचना आदि इत्यादि सम्बन्धी कुराहरू, अब त्यसपछि थपिएका सात सिमानाका जमिन कब्जा हुने कुरो, विदेशी शक्तिको हस्तक्षेप, एमसिसी जस्तो लादिने जस्ता कुराहरू, यी तमाम कुराहरू जुन छन्, यी सारा कुराहरूको सम्बोधन गर्नको निम्ति पनि चुनावमा एजेन्डा बनाएर जान सकिन्थ्यो। जनतालाई त्यसमा राजी गराउन सकिन्थ्यो, त्यसलाई बुझाउन सकिन्थ्यो र जनताको साथ समर्थन लिएर यदि बलियो गरी यसैचोटि आउन सके अहिले नै संविधानका कयौँ धाराहरू बदल्न सक्थ्यौँ। त्यस्तो भएन भने पनि फेरि त्यसले आफ्टर इलेक्सन पनि ती एजेन्डाहरूमा जनताको ध्रुवीकरण भइरहन्छ। त्यो शक्ति समयक्रममा बन्थ्यो र त्यो शक्ति चाहिँ जनमतद्वारा जस्तो चुनावद्वारा अथवा आन्दोलनद्वारा त्यो शक्ति बन्छ र देशमा एउटा देशभक्त प्रगतिशील लोकतान्त्रिक वैकल्पिक शक्ति बन्ने, मूल्य मान्यता इमानमा चल्ने त्यो शक्ति बन्ने, भ्रष्टाचार विरोधी होइन एउटा प्रतिबद्ध शक्ति बन्न सक्छ। र त्योसँग देशका ज्वलन्त समस्याहरूको देशमुखी ढङ्गले समाधान गर्ने एजेन्डा पनि हुन्छ भनेपछि त्यसले तात्कालिक रूपमा देशलाई अहिलेको यो विकृत यथास्थितिबाट निकास दिन सक्थ्यो। यसो भन्नाले भ्रम तपाईँलाई पनि नपरोस् कि त्यसो भनेर नेकपा माले, सिपी मैनालीले अहिले नै जनगणतन्त्रको विकल्प आउँछ भनेर हामीले सोचेको होइन। हामीले खोजेको विकल्प अग्रगामी परिवर्तनको विकल्प हो। 65-63 सालको आन्दोलनले ल्याएको अग्रगामी परिवर्तन मध्येमा जुन अग्रगामी परिवर्तन नेपालको निम्ति सुइटेबल छन्, तिनीहरूलाई जुन अनुकूल छन् तिनीहरूलाई कार्यान्वयन गर्ने र देशको राजनीति जुन विदेशमुखी भएको छ त्यो देशको राजनीतिलाई देशमुखी बनाउने, तर यो काम गर्ने एउटा तात्कालिक विकल्प तर त्यतातिर गएन। अब त्यो गएन र अब यो फेरि तपाईँले भन्यो मैले भने जस्तै 6 गते पुसमा भने जस्तै झगडाको दिन सुरु भयो। अब यो किनबेचका दिन सुरु भए, गठबन्धन सरकार बन्ने कुरा भयो। अब त्यसले झन् भ्रष्टाचार बढाउँछ, त्यसले झन् विदेशी हस्तक्षेपकारी विदेशीको चलखेल झन् बढ्छ। अब यस्तो सुन यो भए पनि अब तर के भने संविधान जुन कदम प्रधानमन्त्रीले चाल्नुभयो त्यो संविधानको पालबाट छिर्न सकेन के कुरो। राजनीतिक ढङ्गले त ठिकै गरेको भए पनि हरेक राजनीतिक सोच चाहिँ नीति चाहिँ कदम चाहिँ संविधानको पालबाट छिर्छ नि भन्ने छैन। प्रधानमन्त्रीले जे सोच्नुभयो र
त्यस्तो त्यस्तो नहोस् भन्ने नै उहाँको सोचाइ थियो भने पनि अब उहाँको सोचाइको म प्रवक्ता होइन, तर उहाँको त्यो थियो भने पनि त्यो के देख्यो भने त्यो संविधानको पालबाट छिरेन, संविधानको प्रावधानबाट त छिरेन, त्यो संविधान विपरीत देखियो। तर प्रधानमन्त्रीलाई थाहा थियो कि थिएन मैले अलिकति संविधानको पालबाट छिरेको छैन, संवैधानिक काम गरेको छैन, भोलि म यो अवस्थामा आउला। आज त केपी ओलीले राम्रो गर्नुभयो भनेर कसैले भन्न सकेका छैन। हेर्नुहोस् त मुख्य दलका नेताहरू सारा संसद पुनर्स्थापना भएकोमा खुसी छन्, विज्ञप्ति निकालेका छन्। अब लिग छोडेको राजनीति, लिग छोडेको संविधान, च्यातिन खोजेको संविधान, ढल्न खोजेको व्यवस्था अब त लिगमा आयो भनेर विज्ञप्ति निकालिरहेको छ। एउटा शब्द अनि लिग छोडेको संविधान भन्नुहोस् ठिक छ, तर लिग छोडेको राजनीति होइन। तर राजनीति भने जस्तो अहिले भनौँ न, जति मैले अघि जति पनि मैले समस्याहरू देखाएँ, संविधानले नि पहिचान दिएको छैन, संविधानले नि धर्मनिरपेक्षता राखिदिएको छ, जबकि धर्म सहिष्णु हुनु पर्थ्यो, हिन्दू राष्ट्र पनि होइन त्यो हुनु पर्थ्यो, त्यो छैन। निर्वाचन प्रणाली सुइटेबल छैन, संहिताको यो कम्तीमा पनि प्रदेश संरचना नहटाइकन देशमा संहिता नै ठिक ढङ्गले चल्न सक्दैन। शासकीय स्वरूपमा परिवर्तन गर्नु छ। 7 सिमाना मिचिएका छन्, कब्जा भएको 400 वर्ग किलोमिटर फिर्ता लिनु छ, अतिक्रमण जग्गा रोक्नु छ, खुला सिमाना छ, नागरिकताको समस्याहरू छन्। अब विकासकै विषयमा अहिलेको नीति के हो? अहिले हामी समाजवाद बनाउने हो कि अहिले सामाजिक पुँजीवाद बनाउने हो? अरे होइन, राष्ट्रिय पुँजी र साना पुँजीको विकास गर्ने, सामाजिक न्याय र स्वावलम्बनको आधारमा त्यस्तो पुँजीको विकास गर्ने कि समाजवाद ल्याउने हो? समाजवाद ल्याउने होइन, अहिले भनेको सामाजिक न्याय र स्वावलम्बनको आधारमा सामाजिक पुँजीको विकास गर्ने काम गर्ने हो अहिले। त्यसले मात्रै देशमा समृद्धि ल्याउन सक्छ। यस्ता धेरै कुराहरू यी राजनीतिक कुराहरू हुन्। यसले यो हिजो लिग छोडेको थिएन, बरु अहिले जुन ढङ्गले संविधानबाट भित्रबाट छिरेर जाँदा राजनीति चाहिँ लिग छोड्यो, संविधान चाहिँ लिगमा आयो। कुरो त्यति चाहिँ हो। यो सर्वोच्च अदालतले पुस 5 गते संविधानले लिग छोडेको भनेर उसले ठहर गर्यो। संविधान भने सर्वोच्चको ठहरलाई नै मैले पनि आफ्नो ठहर माने। त्यो लिग छोडेको थियो भने त अब 5 गते विघटन पूर्वको स्थितिमा संसदलाई पुग्छ, अब त्यो संविधान चाहिँ लिगमा आयो, तर राजनीति चाहिँ लिगमा आएको छैन। अब 2074 सालको निर्वाचनमा मान्छेहरूमा एउटा उत्साह थियो, उमङ्ग थियो। दुईटा कम्युनिस्ट पार्टी मिले झन्डै 2/3 मत ल्याए। अब देश स्थिर हुन्छ, देशमा विकास हुन्छ, अर्थतन्त्रको विकास हुन्छ, रोजगारी हुन्छ, उद्योग कल कारखाना खुल्छन्। मान्छेमा त्यो आशा थियो नि, गर्छन् कि जस्तो पनि लागेको थियो, सबैलाई आशा थियो। यो आगो कसले झोस्या थियो यहाँ? यो आगो झोसेर आज जुन घरमा आगो झोसेर खरानीमा अहिले खरानी खोज्दैछन् नि त दलका नेताहरू, अझ नेकपाका नेताहरू खरानीमा चाहिँ आज आफ्नो चाहिँ नि 7 सिमाना खोज्दैछन्। यो कसले गरेको थियो? यो कहाँबाट यो आएर यो अवस्था छ? भने एउटा कुरा के हो भने सबभन्दा पहिले त दोष आफूमै खोज्नुपर्छ। अब हामीले खोज्दा नेपालमै खोज्नुपर्छ, हामीले खोज्दा रुलिङ पार्टीमै खोज्नुपर्छ र कार्यकारीहरूले खोज्दा आफूमा खोज्नुपर्छ। वास्तवमा उनीहरूको मैले लामो व्याख्यान गरे पनि उहाँहरूको चिन्तन ठिक थिएन। भने अहिले नेपालको आर्थिक विकास कुन ठाउँमा पुगेको छ, अहिले के समाजवाद बनाउने हो कि राष्ट्रिय पुँजी र सानो पुँजीको विकास गर्ने सामाजिक पुँजी बनाउने हो भन्ने कुरो उहाँहरूको दिमागमा उत्रिएन, उहाँको चिन्तन ठिक थिएन होइन। र उहाँले अरू जे जति कुरा जस्तो भयो, उहाँले अहिले जुन घोषणापत्रको आधारमा जुन मत लिएर यो सरकार बनाएको थियो 74 सालको फागुन 3 गते, उनीहरूले गर्ने कुरा सानातिना खुद्रा मुद्रा कुरा मात्रै होइनन्। उनीहरूले नेपालको आर्थिक निर्माणको कोर्स करेक्सन गर्ने, नयाँ बाटोमा ल्याउनु थियो। उहाँहरू घिसेपिटीमै हिँड्नुभयो। उहाँले नेपालको राजनीतिलाई झन् बढी जनमुखी डेमोक्रेसी, जनताको जति परिवर्तन अधिकार संविधानले संस्थागत गरेको छ, संविधानमा लेखिएका छन्, तिनीहरूद्वारा जनतालाई चाहिँ इम्पावर गर्ने, सशक्ति गर्ने काम गर्नुपर्थ्यो। त्यो गर्नु भएन। उहाँहरूले त्यत्रो ठुलो शक्ति पाएपछि देशका नागरिकताका समस्याहरू, खुला सिमानाका समस्याहरू, बाह्य मुलुकबाट भएका विभेदका समस्याहरूलाई काम गरेर समाधान गर्नुपर्थ्यो, गफ गरेर। बहुसङ्ख्यक समय त उहाँको झगडामै बित्यो नि। 2 वर्षसम्म समय रहे पनि त्यस बेला पनि यो चिन्तनले दिएन होइन। सत्ताधारी पार्टीकै भनौँ, म एक्लो प्रधानमन्त्रीको मात्रै नभनौँ, प्रधानमन्त्री चाहिँ ही वाज अमङ द लिडर्स अफ द लिडर्स।
लिडरभित्रको लिडर नै हो उहाँ। उहाँले जे गर्नुभयो, देशको अर्थतन्त्रलाई कोर्स करेक्सन गर्नु भएन, राजनीतिलाई कोर्स करेक्सन गर्नु भएन। तपाईँलाई 7 सालमा जुन हामीले उपलब्धि ल्याएका थियौँ डेमोक्रेटिक मुभमेन्टबाट, 46 सालमा ल्याएका थियौँ, 63 सालमा पनि आए। हरेक परिवर्तनपछि जुन हामीले जनताको अधिकार बढायौँ नि, हामी यति धेरै हतार्यौँ कि फेरि बढाउनुपट्टि लाग्यौँ। त्यो बढाएका अधिकारले जनतालाई सज्जित गर्न, तिनीहरूको अधिकारलाई बुझाउन, त्यसलाई प्रयोग गर्न सक्ने उनीहरूको चेतना बढाउन, त्यो प्रयोग गर्न सक्ने उनीहरूको भौतिक स्थिति बढाउन, उनीहरूको शिक्षाको स्तर, स्वास्थ्यको स्तर, उनीहरूको जीविकाको स्तर बढाउनपट्टि हामी लागेनौँ नि 7 सालपछि पनि। त्यो 46 सालपछि पनि हामी लागेनौँ। त्यसको स्पष्ट उदाहरण त नि, जस्तो 46 साल 7 सालमा नजाऊ, 46 सालमा तपाईँकै सहकर्मी नेताहरू, कतिपय नेताहरू त चप्पल पनि लाउन नपाएर चुनाव लडेको पनि हामीले देखाएको छौँ। चप्पलमा फुलमाला लगाएका नेताहरू, लाउने लुगा एक सरो कोट लाउने अवस्था नभएका नेताहरूको आजको अवस्था हेर्दा, विलासिता, आज उनीहरूको रहनसहन सबै हेर्दा कुनै पुँजीपतिभन्दा कमको अवस्थामा उहाँहरू हुनुहुन्न। उहाँहरू त परिवर्तन हुनुभयो 46 सालदेखि अहिले तपाईँको 77 सालसम्म आउँदा उहाँहरूको आकाश जमिनको परिवर्तन भयो नेताहरूको। अवश्य। तर जनता आज पनि सडकमा आन्दोलन गर्न ल्याउँदा उहाँहरूले खाली खुट्टामा ल्याएको फोटो तपाईँले देख्नुभयो। आमसभामा बस्दा खाली खुट्टामै बसेको अवस्था देख्नुभयो। भनेपछि के परिवर्तन भएछ त? खालि नेताको जीवन मात्र, जीवनशैली मात्र परिवर्तन भएछ। तपाईँले भनेको हो नि, जस्तो तपाईँले भने जस्तो 7 सालपछि पनि भएन, 46 सालपछि पनि भएन, अथवा मैले भन्दा 7 सालपछिको त म कर्ता होइन, म त्यसो नानी बाबु नि थिएँ। त्यही भएर म 46कै कुरा गरेँ। 46 सालको कुरा गरेँ भने त हामी नि त्यो आन्दोलनका भनौँ न संयोजनकारीहरू थियौँ, अग्रपङ्क्तिमा तपाईँहरू नै हुनुहुन्थ्यो। हामीहरू थियौँ। त्यसलाई हाम्रो पङ्क्तिले पनि लागू गरेन। अब हामीहरू जो चाहिँ हाम्रै पार्टीको पनि हामीहरू उच्च ठाउँमा भए पनि खास ठाउँमा थिएन। उच्च ठाउँमा हुनु र किनभने सिरान्तलामा गए पनि सिरान्तलाको देवी थानमा त जम्मै नहुन सक्छन् होइन। सिरान्तलामा थियौँ, हामी केन्द्रमा थियौँ, पिबीमा पनि थियौँ होइन, तर त्यसको खास नीति निर्मातामा हामी थिएनौँ होइन। त्यस बेला पनि गर्न सकिएन। त्यस बेला त हामीले नभनेको होइन नि। जस्तो त्यस बेला पनि हामीले 46 सालले जति ठुलो परिवर्तन ल्यायो, यद्यपि 7 सालमा 46 साल 63 सालमा भएका परिवर्तनहरूको बारेमा नेपालीहरूको, हामीहरूको एकतर्फी बुझाइलाई म सच्याउन चाहन्छु कि ती 7 साल 46 साल 63 सालका परिवर्तनहरू प्रजातान्त्रिक चरित्रका थिए, यो कुरो निर्विवाद हो। तर त्यति मात्रै होइन, ती सँगसँगै विदेशी प्रभाव पनि आएको थियो, हस्तक्षेपकारी विदेशी शक्तिहरूको हस्तक्षेप पनि आएको थियो, जसलाई चाहिँ अहिलेसम्म 7 सालमा आएको हस्तक्षेपलाई, प्रभावलाई, 46 सालमा आएको विदेशी प्रभाव र हस्तक्षेपलाई, 63 सालमा आएको विदेशी प्रभाव र हस्तक्षेपलाई त्यो आन्दोलनमा लाग्नेहरूले नि देखाएका छैनन्। यो कस्तो हो भने उयो बाटो हिँड्ने मान्छेले फोहोर बाटो हिँड्ने कपडाभरि फोहोर लागेको नदेखे जस्तो भयो। आन्दोलन गऱ्यौँ, डेमोक्रेटिक राइट त ल्यायौँ, तर त्यस सँगसँगै हामीले जति हामी त्यसमा टाँसिएर जुन विदेशी प्रभाव र हस्तक्षेप भएको थियो आएका थिए, तिनीलाई हामीले 7 सालपछि पनि कमले देखे। राजा महेन्द्रले देखे, बरु त्यस बेला उनले धेरै कुरा हटाइदिए। 46 सालपछि आएकोलाई हामीले देखेनौँ, हामीले त्यसलाई हटाएनौँ होइन, बढायौँ, अङ्गीकारै गऱ्यौँ नि, अङ्गीकार गऱ्यौँ, त्यति पनि थप्यौँ त्यसमाथि। 63 सालमा पनि हामीहरूले केही अधिकार त बढायौँ, तर प्रभाव, विदेशी प्रभाव र हस्तक्षेप पनि बढायौँ, त्यसलाई थप्यौँ पनि। यति भयो कि अहिले यी परिवर्तनपछि अहिले आएर अहिलेको झगडा 400 वर्ग किलोमिटर जमिन एउटा मुलुकले कब्जा गर्यो र सारा नेपालीले विरोध गरे पनि नेपाल नेताहरूलाई खेलाएर एमसिसी जस्तो एउटा अति महाशक्ति मुलुकको सुरक्षा रणनीतिसँग गाँसिएको संस्थासँगको सम्झौतालाई, राष्ट्रघाती सम्झौतालाई संसदबाट पारित गराउने काम चलिरहेको छ होइन। मैले भनेको चाहिँ एउटा कुरा त हामी एक पाखे भयौँ होइन। हामीले चाहिँ अधिकारको निम्ति लड्यौँ, अधिकारको निम्ति लड्दा पनि हामी अधैर्य भएर लड्यौँ। 7 सालमा ल्यायौँ, त्यो ल्याएकोलाई लागू गर्नु कहाँ छ कहाँ, फेरि अब अगाडि बढ्ने क्रममा 17 सालको एउटा प्रतिगमनको काण्ड भयो, 30 वर्ष त्यसको विरुद्धमा लड्यौँ। 46 सालमा पनि विदेशीसँग मिलेर परिवर्तन ल्यायौँ। अब ती परिवर्तनलाई हामीले लागू गर्न पाएको थिएन। माओवादीले 52 सालमा उग्र वामपन्थी नीति लिएर सुरु गर्यो, तत्काल सशस्त्र सङ्घर्ष गरेर जनगणतन्त्र। म बिल्कुल साधिकार भन्छु कि माओवादी प्रचण्ड बाबुरामले 2052 सालमा लिएको त्यो नीति असफल भयो। असफल भएको यो मेरो दोष होइन, यो त प्रमाण हो कि संविधानले
10 वर्ष लडेर पनि नेपालमा जनगणतन्त्रता आएन। यो त पुँजीवादी गणतन्त्रै आएको छ। यसले नै के बताउँछ भने 52 सालमै जनगणतन्त्रको नीति लिएर, लक्ष्य लिएर, कार्यनीति लिएर सशस्त्र सङ्घर्ष गर्नु गलत थियो। अब उनीहरू राजनीतिक भएको भए, प्रचण्ड मार्क्सवादी भएको भए, अब यो व्यवहारले गलत साबित भएको कुरालाई उनले महसुस गर्थे र उनले भन्नु पर्थ्यो। बरु त्यसो गर्न उनलाई 6 महिना लाग्न सक्थ्यो होला, वर्ष दिन लाग्न सक्थ्यो होला। त्यो बहस गरेर कि हामीले 52 सालमा लिएको तत्कालै जनगणतन्त्र ल्याउनको निम्ति सशस्त्र सङ्घर्ष गर्ने हाम्रो कार्यनीति यो आदर्शवादी रहेछ, यो आदर्श प्रेरित रहेछ, मनोगतवादी रहेछ, यो उग्र वामपन्थी रहेछ, हामीले नगर्नुपर्ने रहेछ। त्यसमा लागेको हुनाले गर्दा यत्रो क्षति भयो। 17,000 भन्दा बढी मान्छेहरू दुईपट्टिबाट मरे, खरबौँको सम्पत्ति नोक्सान भयो, लाखौँ मान्छेले दुःख पाए। पछि फर्केर आउँदा विदेशी एजेन्डा बोकेर आउनु पर्यो, जनगणतन्त्र पनि आएन। वास्तवमा यो गलत रहेछ, हामीले त्यसबेला त्यो नीति लिनु गलत रहेछ भनेर सच्याउनु पर्थ्यो। तर सच्याउनु त परेको कुरा छ। उनी अझै पनि लडाइँ जारी छ। जनयुद्ध चाहिँ जनयुद्धको रूप मात्रै परिवर्तन भयो, लडाइँ त अझै जारी छ भन्छ। एउटा कुरा के भने, एउटा भनौँ जिन्दगी नै सङ्घर्ष हो, सङ्घर्ष नै जिन्दगी हो। गीतमा पनि गाउँछौँ, यो कुरो साँचो हो। सङ्घर्ष जारी छ भनेर प्रचण्डले भन्नुहुन्छ या अरू कालिदासले भन्नुहुन्छ, त्यो ठिक छ। तर सशस्त्र सङ्घर्ष जुन ढङ्गले 52 सालदेखि सुरु गर्नु, त्यही जारी गर्छौँ भन्नु मूर्खता हो। त्यही लक्ष्य र त्यही प्रक्रिया अहिले पनि गलतै छ। त्यसबेला त थियो। त्यति मात्रै होइन, जस्तो झापामा म लगायत केही साथीहरूले 2027-28 सालमा हामीलाई पनि त्यस्तै लाग्थ्यो। पञ्चायतमा सङ्कट आएको थियो, यो सङ्कटको निकास भनेको जनगणतन्त्र हो भन्ने मलाई पनि लाग्थ्यो। त्यही जनगणतन्त्र ल्याउनको निम्ति हामीले पनि बल प्रयोग, हिंसा प्रयोग गऱ्यौँ। अब पञ्चायत हिंसाले आएको पञ्चायतको विरुद्धमा हिंसा प्रयोग गर्नु त ठिकै भयो होला, तर त्यो हिंसाले तत्कालै कम्युनिस्ट गणतन्त्र जनगणतन्त्र आउँछ भन्ने मेरो पनि सोचाइ, हाम्रो त्यो टिमको सोचाइ, झापाली विद्रोहीहरूको त्यो सोचाइ चाहिँ आदर्शमुखी सोचाइ थियो, उग्र वामपन्थी सोचाइ थियो। त्यसलाई आन्दोलनको क्रममा त्यसलाई हामीले महसुस गऱ्यौँ र हामीले त्यो कार्यनीति बदल्न, अब त्यो भन्न झापा विद्रोहपछि 32 सालमा कोअर्डिनेसन केन्द्र बनाऊ, 35 सालमा नेकपा माले बनाऊ, दुईटैको नेता मै छु। पछि जनमत सङ्ग्रह भएपछि मैले त्यो लक्ष्य सच्याउने मेरो प्रयत्न रह्यो र मैले कार्यनीति बदल्ने प्रयत्न गर्दा 2037 सालदेखि लिएर 2045 सालसम्म लगभग 8-9 वर्ष कार्यनीति बदल्न लड्नु पर्यो। त्यो कार्यनीति बदल्ने क्रममा मलाई पार्टीबाट कारवाही गरेर हटाए, होइन, मलाई बदनाम गरे, यो दक्षिणपन्थी भयो, यो पुँजीवादी परस्त भयो भनेर पनि भने। तिनीहरू उग्र वामपन्थी नै रहे। त्यसलाई हटाउन 37 सालदेखि लड्दै अन्ततोगत्ता 46 सालको कार्तिकमा निर्दललाई हटाएर बहुदल ल्याउने कार्यनीति ल्याउने ठाउँमा हामी पुग्यौँ। म त पहिलेदेखि नै थिएँ त्यसमा। त्यो ठाउँमा मेरा विरोधी साथीहरू, त्यसबेला मौन बस्ने र कुनै नीति नभएका मदन भण्डारी जस्ता मान्छे, माधव नेपाल जस्ता मान्छे, उनीहरू के गर्नुपर्छ भन्ने उनीहरूलाई भ्यू रहेन। जुन मदन भण्डारी पछि जुन माधव नेपाल पछि 15-16 वर्ष एमालेको महासचिव हुनुभयो, जुन मदन भण्डारीलाई एमालेले माउसुतुङ बनाउनु भयो, तिनीहरू त्यसबेला त्यत्रो डिबेट हुँदा कार्यनीति के हो भन्ने विषयमा उनीहरूको फैसला थिएन। माधव नेपाल र मदन भण्डारी तटस्थ बसे। उनीहरूले वामदेवले ल्याएको तत्कालै राजतन्त्र हटाएर पुँजीवादी गणतन्त्र ल्याउने कार्यनीतिमा पनि उनले रोजेनन्। निर्दल हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने मैले लिएको कार्यनीति पनि रोजेनन्। उनीहरू केमा आए? उनीहरू तटस्थ भए। उनीहरूले के भन्यो भने सरकारले गरेका दैनिक रूपमा गरेका गल्ती कमजोरीको विरोध गर्दै जाने भने उनीहरू निर्णय क्षमता नभएका मान्छे हुन् या उनीहरू अवसरवादी हुन्। तर त्यहाँ त्यसरी चाहिँ उनीहरूले त्यो गलत नीति सच्याउन, सही नीति लिन हामीलाई 37 सालदेखि लिएर 46 सालसम्म लाग्यो र हामीले त्यसबेला जे होस् मलाई त्यसरी उनीहरूले पेले पनि पछि मेरै प्रस्तावमा उनीहरू त्यो कार्यनीतिमा आए। त्यसबेला गल्ती गरेको थियो साथी हो, त्यसलाई सच्याउन भन्दा उनीहरू अहिलेसम्म सच्याएनन्। मदन भण्डारी त्यो नसच्याइकन बितेर गए, दासनका दुर्घटनामा परेर गए, जीवराज आसी दुर्घटनामा परेर जानु, उनीहरूले सच्याएनन्। उनीहरूले गल्ती गरेका थिए। 24 सालमा निर्दल हटाएर बहुदल ल्याउने कार्यनीति पार्टी स्वतन्त्रताको नाममा ल्याउँदाखेरि मलाई दक्षिणपन्थी पुँजीवादी परस्त काङ्ग्रेस परस्त भन्नेहरू 46 सालमा मेरो नीतिलाई समर्थन गर्दा पनि हिजो गल्ती गरेछ भनेर आत्मआलोचना गरेनन्। मैले त्यसबेला महासचिव पद छोड भनेको होइन।
36 सालको भदौमा 46 सालको भदौमा मदन भण्डारी महासचिव चुनिएका थिए मेरो कार्यनीतिलाई जालझेल गरेर अवलम्बनमा पारेर। अब मैले त्यो 2 महिनापछिकै बैठकमा उनीहरूले मेरो कार्यनीति स्वीकार गरे, तर मैले उहाँलाई मेरो कार्यनीति मान्यो महासचिव पद छोड भनेर त मैले भनिनँ। गल्ती चाहिँ सच्याउनुहोस्। तपाईँ अल्पमतमा हुनुहुन्थ्यो नि? म एकमतमा थिएँ, अल्पमत मैले म एक्लो मतमा थिएँ, म अरू कोही थिएन। मेरो मतमा विश्वास थियो। मैले अल्पमतमा परेपछि मैले राजीनामा दिएको थिएँ 39 सालमा। मेरो राजीनामालाई अस्वीकार गरेर तिनीहरूको बहुमत खालले मलाई कारबाही गरेर हटाए, त्यो बेग्लै कुरा छ। तर जब मेरो मत स्वीकार गरे 46 सालको कार्तिकमा त्यो मदन भण्डारी भदौमा महासचिव भए, कार्तिकको बैठकमा मेरो प्रस्तावमै निर्दलको विरुद्धमा लड्ने, वाम मोर्चा बनाउने, काङ्ग्रेससँग सहकार्य गर्ने मेरै लिखित प्रस्ताव जो अहिले पनि मसँग छ, त्यसलाई नि मानेपछि मैले यसलाई माइनोरिटी गरेपछि मैले भने कमरेडहरू ठिक छ, म खुसी छु, तपाईँ भर्खर महासचिव भएको 2 महिना भयो, तपाईँले नि महासचिव चलाउनुहोस्, म तपाईँलाई सहयोग गर्छु। तर मलाई 39 सालको कार्तिक 22 गते मैले यो कार्यनीति लिए भए तपाईँले मलाई पुँजीवाद परस्त दक्षिणपन्थी भनेर जुन बदनाम गर्नुभयो त्यो त फिर्ता लिनुहोस्। मदन भण्डारी त्यो फिर्ता नलिकन दासढुङ्गामा पर्नु हो। अब यो त त्यसपछि हो भनेपछि मैले भन्न खोजेको त्यस बेला पनि त्यो हामीले त कार्यनीति बदलेर 46 सालको परिवर्तन गऱ्यौँ, तर माओवादीले त कार्यनीति गलत भए पनि अब अहिलेको यो परिवर्तन गरे पनि त्यसमा जनगणतन्त्र नआए पनि उहाँहरूले आत्मालोचना गरेको छैन होइन। त्यसले गर्दा मैले भन्न खोजेको अब उनीहरूले त्यसले गर्दा के हो भने माओवादी पार्टी चिराचिरा परेर फुटेको छ। अब नि मैले यहाँ जान्न खोजेँ नि, जस्तो अहिले जुन अवस्था आएको छ, जुन हाम्रो आशा निराशामा बदलिएको छ, नेकपा छिन्न भिन्नको अवस्थामा पुगेको छ अहिले, यो तपाईँले पटक पटक भन्नुभएको थियो यसको सुरुवात चाहिँ बाहिर देखिएको चाहिँ जब सामन्त गोयल आए दसैँको सम्मुख, त्यसपछि एकाएक यो यहाँसम्म चर्केर आयो। मान्छेहरूले सोचेको थिए सामन्त गोयलले केपी ओलीसँग गोप्य भेट गरे, केपी ओलीले साथ दिए, माधव प्रचण्डले चाहिँ सामन्त गोयलले अब अप्ठ्यारो अवस्थामा पारे, उनीहरूको साथमा भारत छैन भनेर बाहिर चाहिँ प्रचार भएको थियो। तर तपाईँले मैसँग भन्नुभएको थियो भारत जहिले पनि यस्तै गर्छ, अहिले पनि केपी ओली र प्रचण्डलाई फरक फरक ढङ्गले भारतले नै खेलाइरहेछ भन्नुभएको थियो। यो केपी ओलीले उचालेको छ, अब पछार्छ भन्नुभएको थियो तपाईँ, के साँच्चीकै त्यही भएको अहिले? एउटा कुरा के हो भने मैले अहिलेको सन्दर्भमा पनि मैले भने, त्यस कारण यो जुन गल्ती गरे यो रुलिङ पार्टीका नेताहरूकै गल्तीबाट यो भयो। उनीहरूले जुन ढङ्गले कोर्स करेक्सन गर्ने गरी राजनीति गर्नुपर्थ्यो त्यो गर्न सकेनन् र पछि उनीहरूको बिचमा अब उनीहरू चाहिँ बढी सत्ता लोभी बनेको। 46 सालपछि राजनीति बिग्रिँदै आएर राजनीति भनेको सत्तामा पुग्नु, कमाउनु, आफू र आफ्नो वरिपरिकालाई बनाउनु नै त्यो सत्ताको राजनीतिको अर्थ विकृत अर्थ लाग्यो होइन। अब त्यसमै नै दलहरू गएर दलहरू वास्तवमा अहिले ठुला दलहरू सिद्धान्तविहीन बनेका छन्, उनीहरूको कुनै आदर्श छैन, सत्ता नै उनीहरूको प्रमुख लक्ष्य हो, त्यही साधन हो, त्यही साध्य हो, त्यस्तो ठाउँमा पुगेका छन् उनीहरू। अब अन्तर्राष्ट्रिय हस्तक्षेप यस्तो बिचमा जब अब जस्तो विभिन्न कारणवश नाकाबन्दीमा केपी ओलीले भारतले लगाएको नाकाबन्दीको विरोध गरेकोले र पछि अब नाकाबन्दीकै क्रममा अब चीनसँग व्यापार पार्वन सन्धि गरेकोले होइन, नेपालकोलाई स्वतन्त्र सार्वभौमिक सत्ताको बाटोमा हिँडाउने पहल गरेकोले पछि 76 सालको उसमा जेठमा आएर लामो समयदेखि नेपालको नक्सामा समेटिन छुटेको जग्गाहरूलाई समेटेर नक्सा प्रकाशित गरेकोले होइन, लिम्बुदुरा लिपुले कालापानी सहितको, त्यसले गर्दा एउटा छिमेकी मुलुक केपी ओलीसँग असन्तुष्ट, नाराज होइन, रिसाएको भनौँ थियो र उनीहरू केपी ओली चाहिँ अब बहुमत पाएर सरकार भएपछि अब रिसाएर के गर्नु होइन, सरकारमा भइहाल्यो अब। तर पनि उसलाई रुचाइरहेका थिएनन् र केपी ओलीको सरकार बदल्नमा उनीहरू अब 2 वर्षको सुरक्षित काल होइन, अब 73 कि 74 75 को फागुन 3 गतेपछि एमालेभित्र नेकपाभित्र विरोध बढ्दै गयो। अब सत्ता र भागभण्डाको कुरालाई लिएर हुन त अरू प्रक्रिया सर्किया आदि इत्यादि पनि जोड्छन् होइन, तर मुख्य कुरो चाहिँ त्यो हो र त्यसलाई प्रयोग गरेर भारतले केपीलाई हटाउन खोजे होइन। अब त्यसरी खुलेर नै केपीको विरोध गरेर हटाउन नसक्ने देखिपछि उनीहरूले सामन्त गोयललाई पठाए र उनीहरूले भित्रभित्र मित्र बन्ने र यी दुईटा पक्षलाई जुदाइदिने
दुईटैलाई सुर्याइदिने र उनीहरूको बिचमा अन्ध प्रतिस्पर्धा चलाइदिने र त्यसपछि जे हुनु त्यो भयो। अब त्यो सुरिएर जाने क्रममा केपी प्रधानले यो संविधानमा अब संविधान बनाउने पनि हुन्, संविधान पढ्ने पनि हुन्, उनले यो संविधानबाट छिरेर जाने बाटो देखेनन्, त्यो छैन भन्ने लागेन। अन्ध प्रतिस्पर्धापछि उहाँहरू खालि सत्तामा आँखा गए, अन्त आँखा गएनन्। उहाँले 5 गतेको बाटो लिनुभयो। अरू यो बाटो चाहिँ भलै राजनीतिक रूपले यो चाहिँ कतिपय पक्षमा ठिकै हो भनेर प्रधानमन्त्रीले पुष्टाइ गर्नु पनि सक्नु होला राजनीतिक ढङ्गले। तर कुरा के हो भने संविधानको ढोकाबाट छिरेन, त्यो संवैधानिक भइदिएन। राजनीतिक रूपले प्रधानमन्त्रीले गरेका कतिपय कुरा ठिकै थियो होला, त्यो ठिक छ भनेर उहाँले दाबी पनि गर्नु होला। त्यसै कारण उहाँले बार बार संविधानको विघटन चाहिँ यो राजनीतिक कदम हो भन्नुहुन्छ। राजनीतिक कदम भए पनि अब त्यस्ता कदम त संविधानको द्वारबाट छिर्नुपर्छ नि त। संविधानको द्वारबाट पनि छिर्नुपर्छ, तब मात्रै त्यो राजनीति त्यहाँबाट पास हुन्छ होइन। यो कुरामा उहाँले ध्यान नपुर्याएकै देखियो। अब सर्वोच्चले यति 65 दिनको बहस छलफल चिन्तन मननपछि भनेपछि अब सर्वोच्च अदालतले ध्यानै नदिकन सतै ढङ्गले हेरेर गरौँ भन्न मिल्दैन होइन। अब उहाँले त्यो ध्यान नपुर्याउनु भएकै देखिन्छ होइन। त्यस कारणले अब यति भए पनि होइन, जे भयो अब यो जुन हामीले त पहिले नै भनेका थियौँ, यो जोखिमयुक्त बाटो हो, जोखिमपूर्ण बाटो छ। जोखिम त भयो, मैले धेरै ठाउँमा जोखिम भनेको केपी ओलीलाई पनि जोखिम छ, ठिक ढङ्गले गऱ्यो भने देशलाई नै जोखिम हुन्छ। अहिले केपी ओली जोखिममा पर्नु भयो भने हामीले त्यसबाट भनौँ संविधानमा नलेखिएको कदम कार्य गर्नुभयो र यो जोखिमयुक्त छ, त्यसकारण हामी यो कदमलाई समर्थन गर्दैनौँ, त्यसबेलै भनेको हामीले। तर अहिले यो जोखिमयुक्त कदमको शिकार प्रधानमन्त्री नै बनेका छन्। अब तपाईँले सोध्न खोजेको कुरा मैले यति भने अब के त, अब एउटा बाटो के हो भने धेरैले भनेका छन्, मैले नभने पनि भन्नु पर्ने स्थिति टरिसक्यो, तर पनि मैले भन्छु कि प्रधानमन्त्रीले अहिलेदेखि लिएर संसदमा गएर राजीनामा दिने एउटा बाटो हो, जसलाई प्रधानमन्त्रीको सचिवालयको एउटा जिम्मेदार सदस्यले भनिसके कि प्रधानमन्त्रीले राजीनामा दिनुहुन्न, संसद फेस गर्नुहुन्छ। प्रदीप गेवाली प्रवक्ता नै हुन् द्वितीय समूहको, उनीहरूले भनिसके र यो उहाँले दिनुहुन्न, यो सिद्धियो। एउटा विकल्प यो थियो, यो सिद्धियो होइन। सायद यो चाहिँ उहाँले मेरो राजनीतिमा चाहिँ म ठिक छु भन्ने लागेर यसो भनेको पनि हुनसक्ला। उहाँको कदम संवैधानिक भएन, सर्वोच्चले नि भनिसक्यो। तर यो राजनीतिक रूपले यो देशको हितमा छ भन्ने लागेको होला होइन। एउटा संसद फेस गर्छु भन्नुभयो, यो अर्को विकल्प हो। अब संसद कसरी फेस गर्नुहुन्छ, अब यो मैले जम्मै कुरा बुझ्ने त भएन होइन। तर मोटो कुरा के हुनसक्छ भने अब संसद फेस गर्छु भन्नुको माने अब 11 गतेदेखि लिएर 13 दिन भनेपछि 24 गतेभित्रमा सदन बसिसक्नुपर्छ, यो अनिवार्य छ। संसद पनि बोलाउँछु, सदनले भने के अरे सर्वोच्चले भने अनुसार उसको आदेश अनुसार म संसद बोलाउँछु, तर राजीनामा राजीनामा नदिने भए त ठिक छ। संसद उहाँले बोलाउनुहुन्छ। अब संसद बोलाएपछि अब यी सबै अवधि उहाँले कसरी अब उहाँमा आउने अविश्वासको प्रस्ताव आउन सक्ला, त्यसलाई कसरी फेस गर्ने भन्ने विषयमै उहाँले गृह कार्य गर्नु होला। किन उहाँको नेचर हेर्दा अब राजीनामा दिन्न, म सजिलै हट्दिनँ भनेपछि नहट्ने अब संसदभित्रको सङ्ख्याको खेलले अब संसद त्यो अविश्वासलाई जो आफ्नै पार्टीको विपरीत समूहले को प्रमोसनमा आउला होइन, त्यसलाई असफल पार्ने उहाँको केपी प्रधानमन्त्रीको प्रयत्न होला। उहाँ सक्नु होला नसक्नु होला अहिले म भन्न सक्दिनँ। एउटा यो खेल हुनसक्छ, सङ्ख्याले पहिलो राजीनामा दिनुपर्ने उहाँले दिनु भएन, त्यो सिद्धियो होइन। अब उहाँले संसद फेस गर्नको निम्ति सङ्ख्याको खेल गर्नुहुन्छ। सङ्ख्याको खेलबाट पनि पार लागेन भने मात्रै संसदकै रोस्टरमा गएर राजीनामा घोषणा पनि गर्नु होला, यो पनि सम्भावना छ है। त मैले अहिले नगरेर के, अहिले त यो त गृह कार्यको समय हो। उहाँले किन उहाँसँग राष्ट्रपति जोडिनु भएको छ, उहाँसँग उहाँका फलोवर 10,000 कार्यकर्ताहरू पनि जोडिएका छन् होइन। त उहाँले त्यसै कारण अब सबैलाई सँगै डुङ्गा पार लगाउनु छ, त्यही कारण उहाँले सिधै राजीनामा दिएर जाने म स्थिति देख्दिनँ होइन। त उहाँले संसदको सङ्ख्याको बलमा यो अविश्वासलाई फेस गर्ने उहाँले जानुहुन्छ। अब त्यो फेस गर्ने सङ्ख्या चाहियो र सहयोगी चाहियो होइन।
संसदबाट त्यो सँगै त्यो जिताउनु साथ पर्यो। उहाँले प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र प्रतिपक्ष जसपाको पाउनु होला जस्तो लाग्छ तपाईँले? अनि अहिले उहाँले खोज्ने भनेको त्यो अब उहाँको मुख्य शेरबहादुर? उहाँले नखोज्ने मान्छे सहयोग मैले खोज्दिनँ, म पाउँदिनँ। अब मैले अघि नै भनिसकेँ होइन कि अब संसदमा सङ्ख्या पुर्याएर अविश्वासको प्रस्तावलाई पराजित गर्ने या उपयोग गर्ने ठाउँ सम्भावना भएन भने उहाँले संसदको रोस्टममै गएर अथवा अविश्वासको प्रस्तावको भोटिङको दिन पनि राजीनामा दिन सक्नु होला। तर त्योभन्दा अगाडि उहाँले सङ्कटकाल लाउने, राष्ट्रपति शासन लाउने भन्ने कुरा पनि चर्चामा थियो, त्यो सम्भावना अनि यो म देख्दिनँ। अहिले के हो भने यो सर्वोच्च अदालतको फैसलाले वास्तवमा भन्ने हो भने प्रधानमन्त्रीको भाले सातो उडाइदिएको छ, जसलाई नेपालीहरूले भाले सातो भनेर बुझ्छौँ नि, त्यो उडाइदिएको हुनाले अहिले त्यो कदम चाल्ने दुस्साहस प्रधानमन्त्रीले गर्दैनन् जस्तो लाग्छ मलाई होइन। किनभने टु मच भइसक्यो होइन, यति धेरै विरोध कमाइसक्नुभयो कि अब त्यो पनि गर्नुभयो भने त्यो विरोध राख्ने कुनै भाँडो पाउनुहुन्न उहाँले। त्यसो भए प्रचण्डले भने जस्तो लाज घिन श्रम छ भने केपी ओलीले नैतिकताको आधारमा 10 मिनटभित्रै राजीनामा दिनु पर्थ्यो, किन पो दिनुभएको छैन? त्यो अब उहाँहरूले भन्ने उहाँहरूको कुरा हो होइन। अब यसमा संवैधानिक ढङ्गले केपी ओलीको कदम संविधानको ढोकाबाट छिरेन, संविधानसँग ठोकियो, बाजो पुनर्स्थापना भयो, त्यो सिद्धियो। तर राजनीतिक रूपले म ठिक छु भन्ने प्रयास, तर नैतिकता त उठ्यो नि, नैतिकताको प्रश्न त राजनीतिक ढङ्गले म छु र उहाँले सोचेको होला एभ्रिथिङ इज राइट इन लभ एन्ड वार भन्ने ठानेको होला नि त। प्रेम र युद्धमा हरेक कुरा ठिक हुन्छ, यो पनि उहाँले मेरो राजनीतिक युद्धमा छु त्यस कारण मैले अहिले राजीनामा दिनु नैतिकताले भन्छ भने नदिनु यो युद्धले भन्छ, यो ठानेको होला नि त। अझै पनि जित्छु भन्ने छ उहाँले? अवश्य छ। तर धेरैले त ओलीराजको अन्त्य भयो होइन अनि अब एउटा कुरा के भने अब हिजोकै नरहला होइन, अब अर्को हिजो जुन ढङ्गको थियो, जुन शान थियो, मान थियो, वैभव थियो, घमण्ड थियो, ऐश्वर्य थियो, त्यो त नहोला। अब रूप बदलेर पनि उहाँ प्रयत्नशील हुनुहुन्छ। अब मैले अघि नै भने उहाँले संसद अविश्वास फेस गरेर त्यसलाई पराजित गर्ने या त्यसलाई उपयोग गर्ने ठाउँ देख्नु भएन भने उहाँले लास्ट टाइममा गएर जुन दिन भोटिङ हुन्छ अविश्वासको प्रस्तावमा त्यसको बिहान उहाँले राजीनामा दिन पनि सक्नुहुन्छ होइन। 73 सालमा पनि त्यही भएको हो, जब प्रचण्ड र काङ्ग्रेसले मिलेर अविश्वास राखे त्यस बेला पनि त्यही भएको हो। त्यो लास्ट चान्स छ होइन। त्यो के गर्नुहुन्छ मैले आउँछ कि आउँदैन मलाई थाहा छैन, तर उहाँको प्रयत्न संसदमा अरू दलहरू एक्सेप्ट देन पूर्व प्रधानमन्त्रीहरूको समूहभन्दा अरूहरूको सहयोग लिएर त्यसलाई सङ्ख्याले डिफिट गर्ने अथवा त्यसलाई उपयोग गर्ने के गर्न सक्नुहुन्छ त्यो गर्ने प्रयत्न छ र अधिकतम प्रयास गर्नुहुन्छ र त्यो भएन भने अब त्यसमा साम दान दण्ड भेद किन बेच तारा सारा कुराहरू हुन्छन्, त्यहाँ पनि छोडिदिनु। अब त्यो भएन भने त्यहाँ पनि उहाँले राजीनामा दिने कुरा होला र त्यो भनेको त्यसपछि अन्तिममा गल्तीलाई भित्रै दिलदेखि होस् या बाहिरबाट होस् महसुस गर्ने र फेरि पुरानो पार्टी नै एकजुट भएर जाने, नेकपा पनि एकजुट भएर जाने भनेपछि माधव प्रचण्डको कार्यकर्ता भएर बस्नुपर्छ। अनि जे हुनु परोस् त्यहाँ अब त्यस्तै त नहोला, तर जे भए पनि त्यो एउटा त्यही नेकपाकै संरचनाबाट जाने पनि चिसै पानीले नुहाउने तातो पानीले नुहाउन नसके चिसै पानीले नुहाउँछु भने जस्तो जति विरोध भए पनि त्यसैमा जान्छु भन्ने पनि हुनसक्छ। यो अन्तिम विकल्प हो, यो अन्तिम विकल्पै हो। तर अहिले नै केपी ओलीले राजीनामा दिने भने पार्टी एक हुन्छ भनेर वामदेव गौतमले भनिरहनु भएको छ। वामदेव गौतमले केपी ओलीले राजीनामा चाँडै दिनुपर्छ, केपी र प्रचण्डले सचिवालय बैठक बोलाउनुपर्छ, पार्टी एक हुन्छ भनेर वामदेव बोलिरहनु भएको छ। अनि एउटा कुरा के भने अब वामदेवजीले अब उहाँले आफ्नो बुझाइअनुसार बोलेको हो, त्यो बोल्ने हक छ उहाँलाई होइन। तर केपी ओलीले अहिले पनि केपी ओली केमा अडेका छन् त ल भन्नुहोस् त। अब अहिले यो 11 गते त्यो फैसला हुनुभन्दा अगाडिसम्म त संविधानमा पनि म जित्छु, राजनीतिमा पनि जितेँ भन्ने थियो, जनतालाई पनि जितेँ, राजनीतिमा पनि मैले जितेँ, संविधानमा पनि मैले जित्छु भन्ने थियो। अब संविधानमा हारेको त देखिनु भयो। तर केपी केमा अडेका छन् त भन्दा जनता मेरो साथमा छन्, राजनीति मेरै ठिक छ भन्ने छ। यही भएकोले नै उहाँ बाँचेको हो
त्यस कारण अहिले त्यस कारण यो राजनीति पनि सिद्धियो भनेको भए केपी ओलीले राजीनामा दिइसकेको हुन्थ्यो। राजनीतिमा म स्ट्रङै छु भन्ने परेको छ। अब कति छ हो होइन यो भोलि नै देखिएला। त्यसो भएकोले उहाँले त्यो राजनीतिमा मेरो राजनीतिलाई विजयी बनाउन म संसदभित्र खेल्छु, सङ्ख्यामा खेल्छु, अविश्वासको प्रस्ताव राखेँ कि त त्यसलाई हराउँछु कि त त्यसलाई म उपयोग गर्छु भन्ने होला होइन। अब यो पनि पार लागेन भने अब चिसो पानीले भए पनि नुहाउँछु, मिलेर जाउँ भन्ने ठाउँमा राजीनामा दिनु पनि होला। राजीनामा दिने भनेको चाहिँ मिलेर जाउँ भन्ने कुरा हो होइन। त्यो प्रधानमन्त्रीको निम्ति अन्तिम रोजाइ हो होइन। त्यो छ नि, तपाईँले त्यो अन्तिम रोजाइमा पुग्नुभन्दा अगाडि उहाँ अविश्वासको प्रस्ताव फेस गरेर हार्नुभयो, फेल हुनुभयो भने केपी ओली डबल नेकपामै रहनुहुन्छ अथवा अर्को पार्टी बनाउनुहुन्छ? अहिले उहाँले मलाई के लाग्छ भने अविश्वासको प्रस्तावको भोटिङको बिहानसम्म, त्यसको 2-4 घन्टा अगाडिसम्म उहाँ अविश्वासको प्रस्ताव दर्ता भयो भने त्यसलाई हराउने या त्यसलाई उपयोग गर्ने ठाउँमा उहाँको प्रयत्न हुन्छ। र हराउने र अथवा उपयोग गर्ने चाहिँ उहाँले सम्भावना देख्नुभयो भने उहाँले राजीनामा दिनुहुन्न, फेस गर्नुहुन्छ। त्यसपछि उहाँलाई हराउने अथवा उपयोग गर्नेमा उहाँले फेस गर्नुहुन्छ र जे ढङ्गले अगाडि जाने हो त्यही ढङ्गले जाने। नेकपा मिल्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यो अवस्था? यो चाहिँ यो लास्ट अप्सन हो मिल्ने। किनभने उहाँहरूको जस्तो भनौँ, किन मैले यसो भने मेरो कुनै काल्पनिक कुरा होइन। केपी ओलीले बार भन्नुहुन्छ म राजनीतिक रूपले ठिक छु। उहाँ आफ्नो राजनीति चाहिँ पूर्व प्रधानमन्त्रीहरूको राजनीतिभन्दा श्रेष्ठ छ, लोकप्रिय छ, राष्ट्रवादी छ भन्ने उहाँलाई लागिरहेको छ। अब कति हो होइन मैले त्यसलाई बखान गर्न सक्दिनँ होइन। तर यो केपी ओलीलाई तब न केपी ओली ठमठमै हिँडिरहेका हुन् होइन। मिल्न पनि नसकेपछि के हुन्छ? तपाईँ बुझ्नुहुन्न, तपाईँले मेरो कुरा अझै बुझ्नु भएन। उहाँले लास्ट दमसम्म मेरो राजनीति ठिक छ र त्यसलाई म लागू गर्न अविश्वासको प्रस्तावलाई कि त डिफिट गर्छु कि त उपयोग गर्छु भनेर लाग्नुहुन्छ। र जति गरे पनि अरू दलहरूबाट डिफिट गर्न अथवा उपयोग गर्न पनि साथ नहुने भएपछि अब उहाँले रोस्टरमा उभिएर राजीनामा घोषणा गर्नुहुन्छ। त्यसपछि मिल्ने बाटो सुरु हुन्छ। यो त मिल्ने बाटो हो। त्योभन्दा अगाडि यहाँ अरू चर्चा छ, जस्तै माधव प्रचण्ड आज शेरबहादुरलाई भेट्न गए। यति बेला सबैको केन्द्रमा शेरबहादुर परेका छन्। केपी ओलीले पनि शेरबहादुरसँग समीकरण बनाउँदै हुनुहुन्छ भन्ने सुनिन्छ। यो अवस्था चाहिँ कतिको सम्भावना देख्नुहुन्छ? अहिले हेर्नुहोस्, यो भनौँ न एउटा भनाइ छ नि, चौबाटोमा उभिएको तरुणीलाई जसले पनि फगाउन खोज्छ भने जस्तै शेरबहादुरजीको अहिले हाल त्यो भएको छ कि चौबाटोको तरुणी भएको छन् शेरबहादुर। अब त्यस कारण स्वाभाविक छ माधव प्रचण्डजीको पनि त्राण त्यहीँ हो, केपी ओलीको पनि त्राण त्यहीँ हो। उहाँ संसदको उहाँहरू दुईवटा फुटेपछि ठुलो पार्टी त त्यही हो होइन। उहाँहरू यद्यपि उहाँहरू समूहगत विभाजनमा छ, अहिले औपचारिक पार्टी विभाजित भइसकेको छैन। त्यस कारण अब दुवै पक्षले उहाँलाई आफूपट्टि ल्याउन खोज्नुहुन्छ। अब कुन प्रस्ताव, कुन पक्ष शेरबहादुरजी नेपाली काङ्ग्रेसलाई बढी आकर्षक हुन्छ, लाभदायी हुन्छ, त्यही प्रस्तावमा नेपाली काङ्ग्रेस जान्छ। के हो भन्ने नेपाली काङ्ग्रेस केपी ओलीतिर गयो मानौ, केपी ओली फेरि प्रधानमन्त्रीमा दोहोरिन्छ। अब एउटा कुरा भने त्यो भनेको नेपाली काङ्ग्रेस चाहिँ मैले अहिलेसम्म बुझ्दा नेपाली काङ्ग्रेस चाहिँ सरकारमा जानुभन्दा पनि बढी यही स्थितिमा चुनाव होस् र चुनावबाट बहुमतको प्राइम मिनिस्टर हुन सकौँ भन्ने लोभ नेपाली काङ्ग्रेसमा पनि छ, थियो। अब त चुनाव हुने सम्भावना छैन। सुन्नुहोस् न, अब त्यो सम्भावना त बनाउँदा बन्ने न हो। सम्भावना त आफै आउँदैन नि, सम्भावना त बनाउनु पर्ने हो। त्यस कारण चुनावमा फेरि पनि चुनावमा जाने, अर्ली चुनावमा जाने वातावरण कुनै संसदीय खेल हुनसक्छ भने नेपाली काङ्ग्रेसको बढी आकर्षण त्यो फेरि अर्ली इलेक्सनमा जाने नै बढी हुन्छ। 3-4 महिनाको गठबन्धनको प्राइम मिनिस्टर बन्नुभन्दा निर्वाचित प्राइम मिनिस्टर बन्ने नै नेपाली काङ्ग्रेसको बढी इच्छा हुनसक्छ। उहाँहरूले आज पनि नेपाली काङ्ग्रेसका कतिपय नेताहरूको टिप्पणी पढेँ, हामी सरकार बनाउने खेलमा लाग्दैनौँ भन्ने कुरो मैले पढेँ। त उनीहरूको रुचिको विषय चाहिँ अब यो मध्यावधि भएन, अब अर्ली इलेक्सनमा जाउँ भन्ने हुनसक्छ होइन। अर्ली इलेक्सनमा
कसले अफर गर्ने हो त्यतैपट्टि शेरबहादुर देउवाको सहयोग होला भन्ने मलाई लाग्छ। यो एउटा आकलन भयो। अब त्यही कारण अब यी सबै केही नहुने भयो भने केपी ओलीले रोस्टमबाट अविश्वासको प्रस्तावको भोटिङको दिन राजीनामा दिने र पुरानो पार्टीलाई मिलाएर जाने, त्यसबेला जे आउँछ त्यही गरेर जाने। यो एउटा आकलन भयो। तर अब यदि केपी ओलीले राजीनामा दिइसक्यो भने अबको प्रधानमन्त्रीको प्रबल दावेदार को हो? माधव नेपाल, प्रचण्ड अथवा शेरबहादुर को देख्नुहुन्छ तपाईँ? अब यो भने अब यतापट्टि बहसै नगरौँ अहिले, किनभने जनता त जान्न चाहन्छ नि यति बेला। अस्ति पुस 5 गते नै अविश्वासको प्रस्ताव राख्दा प्रचण्डले भावी प्रधानमन्त्रीको नाम लेखाइसक्नु भएको छ। त्यो अविश्वासको अब त्यही अविश्वासको प्रस्ताव अगाडि बढ्ने हो कि होइन त्यो मलाई कानुनी ढङ्गले म भन्न सक्दिनँ। तर त्यो अविश्वासको प्रस्तावमा प्रचण्डलाई नै प्रधानमन्त्रीको दावेदार बनाइसकेकै छ होइन, त्यही होला, प्रचण्ड नै होला। अब त्यसमा जित्नको लागि अब गिभ एन्ड टेक अब अपोजिसनसँग, नेपाली काङ्ग्रेससँग, अरूसँग पनि हुन सक्ला होइन। अब यो चाहिँ त अब कस्तो अवस्था आउँछ त्यसरी जाने कुरा हो। तर प्रचण्डले त म प्रधानमन्त्रीको दावेदार होइन भनेर एउटा अन्तर्वार्तामा भनिसके होइन। त्यो त भनेको त मैले पनि सुने, तर मैले त उहाँले लेखेको कुरा नै भनेको हो होइन। उहाँले लेखेको कुरा चाहिँ प्रधानमन्त्रीको दावेदार त उहाँ नै हो होइन। अब त्यो लेखौट हटाउनु भयो भने मैले पत्याउँला होइन, नभए त कसरी पत्याउने? प्रचण्डको प्रधानमन्त्री भने दाउ नै हो। अनि त्यो त अविश्वासको प्रस्ताव राख्दाखेरि संविधानले नै के भन्छ भने अविश्वासको प्रस्ताव पास भयो भने को प्रधानमन्त्री हुन्छ त्यसको नाम पनि लेख्नुपर्छ भन्ने शर्त भएकोले त्यहाँ प्रधानमन्त्रीमा प्रचण्डको नाम लेखेको छ। अब यसमा विदेशीहरूको चाहिँ कतिको चलखेल होला? यो 13 दिनमा संसदमा सरकार बनाउने चलखेल त भइरहेकै छ, अब पनि भइरहन्छ नै, नहुने कुरा छैन होइन। अब अमेरिकालाई एमसिसी पास गराउनु, झलनाथ खनालले त आज हो एमसिसी पास गर्नु हाम्रो पहिलो काम हो भनेर, अब एमसिसी पास हुनुपर्छ भनेर बोलिसके झलनाथ। त्यसै कारण त पुनर्स्थापना भयो। एमसिसी पास गर्ने शर्तमा पुनर्स्थापना भयो डेफिनेटली। भनेपछि अदालतमा पनि प्रभाव पर्यो विदेशीहरूको? अवश्य भारतको अमेरिकाको प्रभाव पर्यो। केपी ओलीले स्वयंले भन्नुभएको छ भारतले हस्तक्षेप गर्यो, भारतको प्रभाव पर्यो, सेटिङ हुँदैछ भनेर। अनि जेसुकै भए पनि यो चाहिँ अब प्रचण्ड के अरे झलनाथ खनालले पहिले नै भनिहालेछन्। पहिले ऊ त्यो एमसिसी अध्ययन कार्यदलको संयोजक थिए, चर्को विरोध गरेर बुरुबुरु उफ्रन्थे। अब पास गर्छु भनेर उफ्रिन सुरु गरेछन्, मैले त यो थाहा थिएन। आज सार्वजनिक भाइरल छ उनको। भनेपछि यही एमसिसीको खेल हो अहिलेको यो अहिले जुन ढङ्गले पुनर्स्थापनामा गयो होइन, त्यहाँ भयो। अब त्यसको धेरै लामो त्यसको चर्चा गर्नु त्यति शोभनीय हुँदैन। त्यसो भए केही दिन अगाडि केपी ओलीले सेटिङमा चाहिँ संसद पुनर्स्थापना गराउने खेल हुँदैछ, यसको लागि सही हुने छैन, आन्दोलन गर्छु भनेको थिएँ, यही हो कुरो? अब म जस्तो सामान्य मान्छेलाई त थाहा भयो भने उनी त सबै गुप्तचरका हेड हुन्, उनलाई थाहा नहुने त कुरै छैन। त्यसो भए म अन्तिममा तपाईँलाई एउटा प्रश्न के सोध्छु भने जति बेला संसदको विघटनको विषय सर्वोच्चको इजलासमा बहस भइरहेको थियो, अब आज भोलि नै यसको फैसला आउँछ भनेर भनिरहँदा सबैभन्दा पहिला प्रचण्ड दिल्ली गए, त्यसपछि झलनाथ गए, त्यसपछि बाबुराम भट्टराई गए। यी तिनै पात्रले अस्पतालमा प्रचण्ड श्रीमती लिएर गए, झलनाथले उपचार गर्दै गरेको फोटो सार्वजनिक गरिदिए, बाबुराम भट्टराईले पनि त्यस्तै फोटो सार्वजनिक गरिदिए। कि तपाईँले पटक पटक भन्नुहुन्छ नि सिगारी हराउनु र बाघ कराउनु भन्नुहुन्छ नि, त्यस्तै हो कि के हो यो? यिनीहरू पालै पालो जाँदाखेरि अब एउटा कुरा के हो भने अब बिरामीको उपचार पनि अवश्य नै होला होइन, तर पनि के भने पशुपतिको जात्रा छिद्राको व्यवहार पनि त हुनसक्छ नि। पशुपतिको जात्रा पनि हो नै, छिद्राको व्यापार पनि छ, शिवरात्रिमै आएको हो, तराईबाट आउँदा छिद्रा लिएर आयो, सिधी हो नि कुरा। त्यसै कारण यो जताबाट हेरे पनि भयो, तपाईँले एउटै मात्रै भन्नुहुन्छ भने कि त सिद्राको व्यापार कि त पशुपतिको जात्रा। त्यसो हो भने बाबुराम भट्टराई दिउँसभरि चाहिँ पुरा बिस्तारामा सुतेको सलाइन चढाएको फोटो सार्वजनिक भएको थियो। एकाएक सर्वोच्चले संसद पुनर्स्थापना गरेपछि भिडियो सन्देश दिए, भस्मासुरले संविधानै ध्वस्त पारेर विघटन गर्न खोजेका थिए केपी ओलीले भस्मासुर भनेर, सर्वोच्चले धन्न जोगाइदियो भने कहाँबाट आयो त्यो बाबुरामलाई ताक? यो भनेको बाबुरामको राजनीति हो, बुझ्नुहोस्, यति भने बुझ्नुहोस्। केपी ओली र बाबुरामको राजनीति चाहिँ जस्ट अपोजिट छ। अब कतिपय केपी ओलीकोमा खराब कुरा पनि होलान्, कतिपय राम्रो पनि होलान्, बाबुराममा पनि खराब र राम्रो पनि होलान्, तर के भने तिनीहरू अपोजिट छ, विपरीत ध्रुवका हुन् होइन। त्यस कारण त्यो उहाँले
पिएचडी गरेको हुनाले अलिकति साहित्यिक भाषा मिलाएर भस्मासुरलाई खडा गर्नुभयो होइन, त्यो राम्रै गर्नुभयो उहाँले पात्र खोजेर होइन। अरू सामान्य अदानमा मान्छे भए अर्थकै भन्थ्यो होला होइन, तर त्यो त्यस्तै झगडा हो। अब भनिदिनुहोस्, अब कता जाला राजनीति? अस्थिरता, स्थिरता? अनि अब यो त के भने यो चुनावमा गएको भए यदि चुनाव संवैधानिक हुन्थ्यो भने, संविधानले विघटन र चुनावलाई सदर गर्थ्यो भने र चुनावमा जाने स्थिति बन्थ्यो भने त्यसले अहिलेको भन्दा बढी स्थिरता ल्याउँथ्यो। अहिले त्यस बेला पनि चलखेल त हुन्थ्यो नै होइन, तर अहिलेको भन्दा कम हुन्थ्यो। तर अहिले चाहिँ जस्तो अब दुईवटा समूहको द्वन्द्व पनि आयो, गठबन्धन सरकारको कुरा पनि आयो, किनबेचका गठबन्धन अब त्यसपछि सांसद किनबेचको कुरा त आयो नै, पटक पटक सरकार चेन्ज हुने कुरा आए, भ्रष्टाचार झन् सरकारबाट बढ्ने कुरा आयो, विदेशी हस्तक्षेपकारीको हस्तक्षेप झन् बढ्ने भयो। यो चाहिँ तुलनामा भन्ने हो भने मैले पहिले पनि भने तुलनात्मक रूपमा यो पुनर्स्थापनामा भन्दा यदि संवैधानिक ढङ्गले चाहिँ विघटन र चुनाव सदर हुन्थ्यो भने म बार यसलाई भनिरहेको छु, सदर हुन्थ्यो भने यसमा कम जोखिम थियो, कम नोक्सानीहरू। अब जोखिम बढ्यो, नोक्सानीहरू बढे। अब त्यो स्वाभाविक छ कि आन्दोलन झन् जटिल भएर जान्छ होइन। आन्दोलन त राजनीतिक अस्थिरता बढ्छ, राजनीतिक अस्थिरता बढ्छ र देशका सबै कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी देशभक्तहरूले देशका जल्दा बल्दा इस्युहरूमा, ज्वलन्त सवालहरूमा सहकार्य गर्ने र देशमा मूल्य मान्यतामा चल्ने एउटा इमान्दार देशभक्त, प्रगतिशील, लोकतान्त्रिक वैकल्पिक शक्ति बनाउने र त्यो वैकल्पिक शक्तिलाई यति बलियो बनाउने कि त्यसको सरकार बनोस्, तिनीहरूको एजेन्डालाई लागू गर्ने अवस्था आओस्, त्यसले मात्रै अहिलेको यो तात्कालिक विकल्प दिन सक्छ के। अब अहिले मैले भने विकल्प भनेको अहिले केही चार समूह, वाम समूहले मिलेर जुन रणनीतिक विकल्प अगाडि सारेका छन्, त्यो रणनीतिक विकल्प अहिले पनि लागू हुँदैन होइन। जुन कुरा 52 सालमा बरु लागू हुने बढी अहिलेको भन्दा बढी स्पेस थियो त्यहाँ, त्यस बेला त लागू हुन सकेन भने अहिले त्यस बेलाको भन्दा अहिलेको स्पेस झन् घटेको छ। त्यो जनगणतन्त्र लागू गर्ने विकल्प झन् अहिले आएर झन् सजिलै लागू हुन्छ भन्ने त्यो झन् विगतबाट शिक्षा नलिएको ठहर छ कि। मैले शिक्षा लिनु भएन, तर यसको माने यो यथास्थिति नै ठिक छ भन्ने नेकपा एमाले हामी अहिलेको यो 63 सालले ल्याएको जुन अग्रगामी परिवर्तन छ विदेशी हस्तक्षेप र प्रभावसहितको, यसमा विदेशी हस्तक्षेप र प्रभावलाई कम गर्दै, न्यूनीकरण गर्दै उपयुक्त अग्रगामी परिवर्तनलाई देशमा लागू गर्ने हाम्रो अहिलेको तात्कालिक विकल्प हो। हामी यो अहिले संविधानले दिएको, संविधानले संस्थागत गरेका कुराहरू र सरकारले गरेका कुराहरूबाट जुन फोहोर मैला देखिएका छन् नि, त्यो फोहोर मैला सहितको विकल्पको विरोधी हो, त्यसको यथास्थितिको विरोधी हो। हामी यो फोहोर मैलो हटाउने अग्रगामी परिवर्तनको पक्षधर हौँ। हामी अग्रगामी परिवर्तनको पक्षधर भएकोले नै हामीले अब यो संविधानसँग नमिल्ने र जोखिमयुक्त कदम चाले पनि सर्वोच्च अदालतले संविधानसँग मिल्ने देख्छ कि भनेर सर्वोच्चले फैसला गरोस् भनेर बस्यौँ, तर त्यो भएन। तर सर्वोच्चले पनि देख्न सकेन कि छैन, हुँदै ठाउँमै रहन्छ त के देखोस्। त्यही कारण उसले देखेकोमा सर्वोच्चलाई बहुत बहुत धन्यवाद छ होइन। उहाँहरूको निर्णयलाई नेकपा एमालेको सिपी मैनालीको पनि स्वागत छ होइन, हाम्रो धेरै प्रशंसा सराहना छ होइन। अब यो नयाँ चरणबाट केपी ओलीको त्यो 5 गतेको कदम संविधानको ढोकाबाट छिरेन, त्यस कारण त्यो होइन त्यसलाई सच्याइयो, तर राजनीति अहिले पनि सच्याइएको छैन। तर राजनीति सच्याउनको निम्ति सबै देशभक्तहरूले साझा सवालमा एकगठ भएर उठ्नुपर्छ भन्ने नेकपा एमालेको आह्वान छ, अपिल छ। नेकपा एमाले त्यसमा क्रियाशील भएर रहन्छ। हवस् त, धन्यवाद। हस्, समय दिनुभयो, महत्त्वपूर्ण भनाइ राखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।